Otis.com. Learn anywhere, anytime. साथीहरू अब हामी अगाडि बढौँ। सार्वजनिक प्रशासन र विकास प्रशासनको भिन्नता। सार्वजनिक प्रशासन भनेको के हो र त्यसपछि अर्को विकास प्रशासन भनेको के हो भनेर यो चाहिँ क्वेसन सोध्न सक्छ सम्भावना है। त्यसकारणले गर्दाखेरि अब कोर्समा भनेको त छैन, तर यो इम्पोर्टेन्ट कुरा हो। अब सार्वजनिक प्रशासन र विकास प्रशासन तपाईँले परिभाषाबाटै मैले क्लियर गराइसकेको छु। सार्वजनिक प्रशासन र विकास प्रशासन यो पहिला विशेषतः त तपाईँले के भन्नु पर्यो भने सार्वजनिक प्रशासन एउटा बहुआयामिक प्रक्रिया हो। मल्टिडाइमेन्सनल एउटा चाहिँ मल्टिडाइमेन्सनल बहुआयामिक सिस्टममा आइपिओ सिस्टममा आधारित भएको हुन्छ। मल्टिडाइमेन्सनल आइपिओ सिस्टम भनेर सम्झे पनि हुन्छ हेर्नु है। पहिला सार्वजनिक प्रशासन भनेको मल्टिडाइमेन्सनल आइपिओ सिस्टम हो के, आइपिओ सिस्टम राज्य सञ्चालनको मल्टिडाइमेन्सनल आइपिओ सिस्टम हो भनेर सम्झे पनि हुन्छ। यो भनेको अगाडि राज्य सञ्चालन त राख्नुभयो, अर्को चाहिँ मल्टिडाइमेन्सनल आइपिओ सिस्टम भनेको इनपुट प्रोसेस र आउटपुट सिस्टम हो, सार्वजनिक प्रशासन हो त्यो। र यो मल्टिडाइमेन्सनल आइपिओ सिस्टममा आधारित सार्वजनिक प्रशासनका विभिन्न किसिमका चाहिँ उपप्रणालीहरू हुन्छन्। जस्तै उपप्रणाली भनेको जस्तै सार्वजनिक प्रशासनमा एउटा विकास प्रशासन डेभलपमेन्ट एडमिनिस्ट्रेसन भयो, जस्तै इकोनोमिक एडमिनिस्ट्रेसन पनि हुन्छ, त्यसपछि पोलिटिकल एडमिनिस्ट्रेसन पनि हुन्छ, राजनीतिक शास्त्र पनि हुन्छ। विभिन्न किसिमका शास्त्रहरू जोडिएका हुन्छन् सार्वजनिक प्रशासनसँग। त्यो सार्वजनिक प्रशासन जोडिने क्रममा यो एउटा होल तपाईँले एउटा कुरा कसरी बुझ्न सकिन्छ भने भेनचित्रबाट पनि यसको भिन्नता छुट्याउन सकिन्छ कि जस्तै यो सार्वजनिक प्रशासन भयो, यसले होल राज्यको नीति नियम निर्देशक सिद्धान्त कानुन विधि पद्धतिलाई अवलम्बन गरेको हुन्छ भने त्यो भित्रको एउटा पाटो भनेको के त नै विकास प्रशासन हो। विकास प्रशासन त्यो भित्रको अथवा यसलाई कसरी पनि जोड्न सकिन्छ भने यसका साझा क्रियाकलाप त दुई विकास प्रशासनको उद्देश्य पनि जनताको जनचाहना आकाङ्क्षालाई सम्बोधन गर्नु, सार्वजनिक प्रशासनको पनि यसका एउटा कमन पोइन्टहरू पनि त हुन्छन् नि। जस्तै एउटा पब्लिक इन्ट्रेस्टको कुरा हुनसक्छ, स्पिरिटको कुरा हुनसक्छ, टिमवर्कको कुरा हुनसक्छ, म्यानेजमेन्टको कुरा हुनसक्छ, सबै कुरामा यी कुरा जोडिएका पनि हुनसक्छन्। त्यस कारणले सार्वजनिक प्रशासनभित्र विकास प्रशासन पर्छ। यो सार्वजनिक प्रशासनको एउटा उपप्रणालीको रूपमा विकास प्रशासन हो। त्यहीँबाट पनि यसको भिन्नता के कसरी छुट्याउन सकिन्छ भनेर तपाईँले आफै विश्लेषण गर्न पनि सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि सार्वजनिक प्रशासन ठुलो बृहत क्षेत्र हो, विकास प्रशासन त्यो भित्रको सब सिस्टम हो। यो सार्वजनिक प्रशासन एउटा सिस्टम हो भने त्यो भित्रको सब सिस्टम के हो त भन्दाखेरि विकास प्रशासन हो भनेर यसरी सम्झनु। अथवा यसलाई थोरै मैले पहिला सर भन्छु अनि त्यसपछि तपाईँहरूले लेख्नु होला। जस्तै एउटा कुरा, जस्तै देशको समग्र होल पोलिसीको कुरा गरे हुन्छ। यसले सार्वजनिक प्रशासनले देशको समग्र नीतिको कुरा गरे हुन्छ भने यसले चाहिँ विकासको, यसले चाहिँ डेभलपमेन्टको मात्रै कुरा गरे हुन्छ, डेभलपमेन्टको उद्देश्य र नीतिको बारेमा मात्रै। भनेको सार्वजनिक प्रशासनले देशको समग्र नीति नियम नीति पद्धति निर्देशनका आधारमा काम गरिरहेको हुन्छ भने विकास प्रशासनले विकासको उद्देश्य र नतिजालाई जोड दिएको हुन्छ, विकासको उद्देश्य र नतिजालाई हुन्छ। अर्को कुरो सार्वजनिक प्रशासन भनेको ट्रेडिसनल हो भनेको सार्वजनिक प्रशासन भनेको एउटा ट्रेडिसनल कन्सेप्ट हो भने विकास प्रशासन कस्तो हो भन्दाखेरि परिवर्तन मोडर्न अथवा चेन्जेबल एडमिनिस्ट्रेसन सिस्टम चाहिँ सार्वजनिक प्रशासन हो भनेको परिवर्तनमुखी हुन्छ यो है। अर्को कुरा भनेको सार्वजनिक प्रशासन भनेको प्रोसेस ओरिएन्टेड हुन्छ, यसको प्रक्रिया प्रोसेस ओरिएन्टेड हुन्छ भने विकास प्रशासन के हुन्छ भन्दा रिजल्ट ओरिएन्टेड हुन्छ। यसको हेर्नु है, प्रोसेस ओरिएन्टेड अहिले मैले सर भनेको छु, अहिले लेख्छु पनि यहाँ ध्यान दिएर हेर्नु होला। रिजल्ट ओरिएन्टेड भनेको यो प्रक्रिया यसले विधि जस्तै एउटा उदाहरण दिउँ तपाईँलाई। यहाँ प्रशासन र जस्तै प्रशासनको र विकास प्रशासनको भनेको के छ भन्दाखेरि यसले विकासको नतिजालाई जोड दिएको हुन्छ भने यसले समग्र प्रशासनलाई जोड दिएको हुन्छ। जस्तै विकास र व्यवस्थापनकै कुरा हेर्ने हो, प्रशासन र व्यवस्थापनकै कुरा फरक छुट्याउने हो। जस्तै एउटा उदाहरण दिउँ तपाईँलाई, कुनै एउटा घरमा आगा लागि भएको छ अथवा सार्वजनिक प्रशासनले के भन्छ भन्दाखेरि जति पैसा लाऊ, जति समय लाऊ, जति महँगो परोस्, जति जेसुकै होस् त्यो आगो निभाउनुपर्छ, त्यसले प्रोसेसको कुरा गरे क्या प्रशासनले, एडमिनिस्ट्रेटिभ। तर म्यानेजमेन्टले के भन्छ भन्दाखेरि त्यो आगो निभाउँदा यति कस्ट हुन्छ, यो यति इफिसियन्ट हुन्छ, यो यति खर्च हुन्छ, त्यस कारणले त्यो मूल्यमा नयाँ घर बन्छ, त्यसैले आगो छोडिदेऊ, ननिभाऊ, बलिरहन देऊ भनेर भन्छ। त्यस कारणले म्यानेजमेन्ट एडमिनिस्ट्रेटिभको त्यो प्रोसेस र रिजल्टसँग पनि यसलाई दाँच्न सकिन्छ। अर्को कुरा भनेको जस्तै संरचनामा पनि फरक छ। संरचनामा भनेको कस्तो हुन्छ भने सार्वजनिक प्रशासनको संरचना भनेको एउटा केन्द्रीकृत हुन्छ, एकात्मक हुन्छ
बोजिलो हुन्छ, भद्दा हुन्छ। सर यसको चाहिँ सार्वजनिक प्रशासन अथवा पदसोपानमा आधारित पनि हुन्छ। पदसोपानका आधारमा पनि सार्वजनिक प्रशासनको विभाजन गरेको हुन्छ भने विकास प्रशासनमा त्यस्तो सङ्गठन संरचना के हुन्छ भन्दाखेरि एकदम फ्ल्याट खालको हुन्छ। फ्ल्याट खालको भनेको विकेन्द्रित खालको हुन्छ भनेको केन्द्रीकृत र एकात्मकको विपरीत खालको हुन्छ र त्यसमा निर्णय प्रक्रिया पनि सरलीकरण ढङ्गबाट सहभागितामूलक प्रक्रियाबाट निर्णय गरिन्छ भने त्यसपछि सार्वजनिक प्रशासनमा त्यो कुरा हुँदैन। अर्को कुरा भनेको नेतृत्व लिडरसिप कस्तो हुन्छ त? नेतृत्व सार्वजनिक प्रशासनको नेतृत्व के हुन्छ भन्दाखेरि के हुन्छ भने अटोक्र्याटिक शैलीको हुन्छ। अटोक्र्याटिक शैलीको नेतृत्व हुन्छ किन भन्दाखेरि निरङ्कुश शैलीको नेतृत्व सार्वजनिक प्रशासनमा हावी हुन्छ क्या। बोसिजम प्रवृत्ति भनेको आफ्ना सब अर्डिनर्सहरूलाई नगर्ने, फलोअर्सलाई नगर्ने, वास्ता नगर्ने खालको यो लिडरसिप हुन्छ भने विकास प्रशासनमा लिडरसिप कस्तो हुन्छ भन्दाखेरि डेमोक्रेटिक प्रजातान्त्रिक मा आधारित चाहिँ नेतृत्व हुन्छ। त्यसको शैली डेमोक्रेटिक खालको शैली हुन्छ विकास प्रशासनमा। जस्तै त्यसले के भन्छ सबअर्डिनेटले भनेका कुराहरूलाई पनि एक्सेप्ट गरेर टु वे कम्युनिकेसनमा चाहिँ जान्छ भने अटोक्र्याटिकमा के हुन्छ भन्दाखेरि एउटा अन वे कम्युनिकेसन मात्रै हुन्छ। अर्को यसको प्रकृति कस्तो हुन्छ त भन्दाखेरि जस्तै सार्वजनिक क्षेत्रको प्रकृति भनेको सर्भिस ओरिएन्टेड हो, सर्भिस दिने काम हो। सार्वजनिक सेवाको मर्म, धर्म र गन्तव्य, सार्वजनिक सेवाको मर्म, धर्म र गन्तव्य भनेको पब्लिक सर्भिस हो भने विकास प्रशासनको अन्तिम भनेको नै डेभलपमेन्ट हो, विकास नै हो। यसको उपज विकास हो भने यसको उपज के हो त भन्दाखेरि सर्भिस हो। त्यही भएर उसले डेभलपमेन्ट भएको विद्यमान अवस्थालाई क्वान्टिटी, क्वालिटी र पोजिटिभ चेन्ज मेन्टेन गर्दै एउटा इम्पावरमेन्टको अवस्थामा ल्याऊ, एउटा स्ट्रङ, एउटा चाहिँ सम्पन्नताको अवस्थामा ल्याऊ भनेर विकासले भन्छ भने सार्वजनिक प्रशासनले सेवा देऊ तर त्यो सेवा चाहिँ के हुन्छ भने प्रक्रियामुखी सेवा हुन्छ भन्छ। अर्को कुरा भनेको यसको प्रवृत्ति कस्तो हुन्छ भन्दाखेरि प्रवृत्ति भनेको जस्तै सार्वजनिक प्रशासनको प्रति वफादार हुनुपर्छ भनेको जनता शासकप्रति वफादार हुनुपर्छ। सार्वजनिक प्रशासनका प्रशासकहरू अथवा त्यसका चाहिँ उच्च व्यवस्थापकहरू सरकारप्रति अथवा चाहिँ शासकप्रति आफ्नो ठुलो शासक मालिकप्रति वफादार हुनुपर्छ भने विकास प्रशासनमा त्यो व्यवस्था हुँदैन। त्यो कस्तो हुन्छ भन्दाखेरि जनताप्रति जो स्टेक होल्डर छन्, जो त्यसको चाहिँ प्रयोगकर्ता छन्, जो त्यसको एउटा कन्ज्युमरको रूपमा रहेका छन्, त्यो चाहिँ के हो त भन्दाखेरि विकास प्रशासनमा होल्डिङको क्षमता अनुसार त्यो चाहिँ वफादार बन्नुपर्छ। अर्को कुरा भनेको यसको एटिट्युड कस्तो हुन्छ, प्रवृत्ति कस्तो हुन्छ भन्दाखेरि सार्वजनिक प्रशासन चाहिँ परम्परावादी ढाँचामा अथवा यथास्थितिमा रमाउने अनि जोखिम बोल्न नचाहने अनि त्यसपछि परिवर्तनलाई आत्मसात गर्न नसक्ने खालको हुन्छ भने विकास प्रशासनमा टेन्जिबल खालको हुन्छ। अनि अर्को कुरो भनेको चेन्ज एजेन्टको रूपमा काम गरे हुन्छन् तिनीहरूले। अर्को कुरा इनोभेटिभ हुन्छन्, उद्यमशील हुन्छन्। अनि अर्को कुरा भनेको प्रशासकहरू के हुन्छन् भने एउटा लिडरसिप भन्छ नि, जस्तै अब एउटा कन्सेप्चुअल स्किल, कम्युनिकेसन स्किल, त्यसपछि अर्को ह्युमन स्किल, एडमिनिस्ट्रेटिभ स्किल र त्यसपछि अर्को चाहिँ के भन्छ टेक्नोलोजिकल स्किल, विभिन्न किसिमका स्किलहरूले विकास प्रशासन चाहिँ के भएको चाहिँ भरिएको हुन्छ भनेर यसरी विकास प्रशासन र सार्वजनिक प्रशासनको भिन्नता छुट्याउन सकिन्छ। यसलाई चाहिँ जस्तो हजुरहरूले लेख्नु होला देशको अहिले भनेको मैले होल पोलिसी के देशको समग्र नीति निर्देशनमा आधारित हुन्छ। देशको समग्र नीति निर्देशनमा आधारित हुन्छ भने विकास प्रशासन विकासको लक्ष्य र उद्देश्यसँग मात्र के हुन्छ सम्बन्धित हुन्छ। लक्ष्य र उद्देश्यसँग मात्र सम्बन्धित हुन्छ। यो परम्परावादी ढाँचामा चलेको हुन्छ सार्वजनिक प्रशासन चलेको हुन्छ भने यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आधुनिक र परिवर्तनमुखी संरचनामा के हुन्छ भन्दाखेरि सार्वजनिक विकास प्रशासन चलेको हुन्छ। हेर्नु है, अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रक्रियामुखी हुन्छ। प्रक्रियामुखी प्रणाली अवलम्बन गरेका हुन्छन् भने यो नतिजामुखी हुन्छ। नतिजामूलक प्रणाली चाहिँ कसले भनेको विकास प्रशासनले अवलम्बन गरेको हुन्छ। अर्को संरचना कस्तो हुन्छ भन्दाखेरि केन्द्रीकृत हुन्छ अथवा एकात्मक र बोजिलो भद्दा खालको
बोजिलो खालको संरचना चाहिँ सार्वजनिक प्रशासनको हुन्छ भने विकास प्रशासनको लिन एन्ड थिन भन्छ नि, फ्ल्याट खालको, अनि त्यसपछि थिन खालको अथवा चाहिँ कस्तो छ भन्दाखेरि विकेन्द्रित खालको, विकेन्द्रित संरचना, विकेन्द्रीकृत संरचना। विकेन्द्रीकृत संरचनामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विकास प्रशासन चाहिँ अडेको हुन्छ। अब नेतृत्व शैली अटोक्रेटिक भनेको निरङ्कुश शैलीको नेतृत्वको हावी हुन्छ, निरङ्कुश शैलीको नेतृत्व शैली हावी हुन्छ यसमा सार्वजनिक प्रशासन। बुसिजम भन्छ नि, म नै हुँ, आई एम द स्टेट, लुई 14ले भनेको म नै राज्य हुँ खालको चाहिँ प्रवृत्ति सार्वजनिक प्रशासनमा हुन्छ। भने यसमा चाहिँ कस्तो हुन्छ भने डेमोक्रेटिक नेतृत्व शैली भनेको यसलाई चाहिँ तपाईँको यो उही स्टाइल हुन्छ नि, उही स्टाइलको शैली, विभिन्न किसिमका नेतृत्व शैली। अब पछि हामी नेतृत्वमा पढ्छौँ, नेतृत्वका विभिन्न शैली हुन्छन्, आई स्टाइल, यु स्टाइल, उही स्टाइल भन्ने खालको हुन्छ। यसले चाहिँ कस्तो हुन्छ भने यु स्टाइल, उही स्टाइल खालको चाहिँ डेमोक्रेटिक शैली चाहिँ कसले विकास प्रशासनले अवलम्बन गरेको हुन्छ। अर्को कुरो यसको प्रकृति भनेको सर्भिस ओरिएन्टेड हुन्छ, सार्वजनिक प्रशासन ओरिएन्टेड हुन्छ, सर्भिस ओरिएन्टेड हुन्छ भने यो चाहिँ सर्भिस ओरिएन्टेड भनेको सार्वजनिक प्रशासन सर्भिस ओरिएन्टेड हुन्छ भने यो डेभलपमेन्ट ओरिएन्टेड हुन्छ, विकास डेभलपमेन्ट ओरिएन्टेड हुन्छ भनेको यो चाहिँ कस्तो हुन्छ भने विकासप्रति चाहिँ प्रतिबद्ध, कटिबद्ध, प्रतिस्पर्धी, क्षमतावान हुन चाहिँ यसले प्रेरित गर्छ भने यो चाहिँ भनेको सेवा प्रदायकको भूमिकामा मात्रै रहन्छ। यसको प्रवृत्ति भनेको कस्तो प्रवृत्ति भनेको शासकप्रति वफादार अनि परिवर्तनलाई आत्मसात गर्न नसक्ने यथास्थितिमा रमाउने खालको चाहिँ प्रवृत्ति हुन्छ भने यो चाहिँ कस्तो हुन्छ भने चेन्ज एजेन्टको रूपमा काम गर्ने, चेन्ज एजेन्टको रूपमा काम गर्ने, अनि त्यसपछि इनोभेटिभ अनि त्यसपछि जनताप्रति अथवा सरोकारवाला प्रति वफादार प्रकृतिको हुन्छ। ल हेर्नु त, अब त्यसपछि 1 2 3 4 5 6 7 7वटा पोइन्टहरू यसरी चाहिँ लेख्नुभयो भने, अथवा यसलाई चाहिँ अर्को तरिका पनि लेख्न सकिन्छ है। यो मैले भने नि नीतिको, अनि त्यस प्रवृत्तिको, अनि प्रोसेसको, त्यसपछि संरचनाको, नेतृत्वको, प्रकृतिको, प्रवृत्तिको कुरालाई बिचमा राखेर साइडमा यसका आधारहरू भनेर छुट्टाएर लेख्दा पनि हुन्छ। देश सार्वजनिक प्रशासन र विकास प्रशासनलाई यसरी चाहिँ छुट्याउन सकिन्छ। र सार्वजनिक प्रशासन र विकास प्रशासनको सँगसँगै जस्तै अब हाम्रो कोर्समा त तपाईँलाई जस्तै सार्वजनिक प्रशासन र विकास प्रशासन मात्रै भनेको छ। सार्वजनिक प्रशासनका बारेमा त हामीले अघिल्लो पाठमा सबै कुरा पढ्यौँ, विकास प्रशासन पनि पढ्यौँ। तर अब यहाँनिर जस्तै उद्देश्य मैले भनिसकेको छु, सार्वजनिक विकास प्रशासन के हो भनेर सर र मैले भनिसकेको छु। यसलाई एउटा शब्द नछुटाउनु होला, अघि मैले पनि भनेको थिएँ पहिलो विश्वमा सुरु भएर तेस्रो विश्वमा लागू भएको सिद्धान्त वा पद्धति विकास प्रशासन हो। र यो विकास प्रशासनको हामीले उद्देश्य, त्यसको विकासक्रम र विशेषतालाई भनेको है कसरी, विशेषतालाई उद्देश्यलाई जसरी लेख्दा पनि हुन्छ, आवश्यकतालाई जसरी लेख्दा पनि हुन्छ। जस्तै विशेषता आयो भने यो भएको भनिन्छ नि, गाँसिएका, टाँसिएका, रहेका, बसेका, जे गरेका सबै के हुन्, विशेषता हुन्। विकास प्रशासनसँग के कुरा टाँसिएका छन्, विकास प्रशासनसँग के कुरा जोडिएका छन्, विकास प्रशासनसँग के सम्बन्धित छन्, ती कुराहरू भनेको विकास प्रशासनका के हुन् भनेको विशेषता हुन् भने। अर्को कुरो अब जस्तै अहिले मैले यहाँ भनिनँ विकास प्रशासनका समस्या के हुन् भनेर आयो भने ठ्याक्कै यही कुरा सम्झनु, ठ्याक्कै नजानु है। जस्तै विकास प्रशासनका समस्या के छन् भन्दाखेरि यसको भीमगोशी भन्छ नि, भिजन, मिसन, गोल, अब्जेक्टिभ, स्ट्राटेजिक, एक्सन प्लान आदिलाई यसले एक्सेप्ट गर्न सकिरहेको छैन। अर्को कुरा भनेको विकास प्रशासन परम्परावादी ढाँचामा चलेको छ। विकास प्रशासनको साङ्गठनिक संरचना, प्रशासनिक संरचना त्यसले चाहिँ केन्द्रीकृत र विकेन्द्रित व्यवस्था अनुरूप भन्दा पनि त्यसको डिमान्ड बेसका वा सप्लाई बेसका आधारमा चल्न सकेको छैन, चेन्ज एजेन्टको रूपमा काम गर्न सकेन। अर्को कुरा भनेको समृद्ध अर्थतन्त्र निर्माणको आधार बन्न विकास प्रशासन सकेन भनेर विभिन्न किसिमका समस्या र त्यसलाई उल्टाइदियो भने के हुन्छन् भन्दाखेरि समाधानका उपायहरू हुन्छन्। अब जस्तै विकास प्रशासनको उद्देश्य भनौँ भने यो गर्नु भनेर लेख्ने, अनि त्यस महत्त्व भनौँ भने यो गर्छ भनेर लेख्ने,
त्यसपछि विशेषता भनेको यो भएको यो रहेको भनेर लेख्ने, त्यसपछि समस्या र समाधानका उपाय त तपाईँले बनाइहाल्नुहुन्छ। अब विशेष गरी मैले भन्ने पनि गरेको छु, क्लासमा पनि भन्ने गरेको छु, जस्तै हरेक पाठका चाहिँ जस्तै तपाईँहरूले एउटा कुरा भनेको त्यसको डेफिनेसन घोक्नु होला, अनि त्यसपछि अर्को चाहिँ त्यसको सिद्धान्तका कुरा घोक्नु होला। विकास प्रशासनका सिद्धान्त भने फारलुज मैले त्यहाँभित्र घुसाइसकेको छु, र अर्को कुरा भनेको त्यसमा अवस्था व्यवस्था के छन् भनेका ब्याकग्राउन्डका कुराहरू घोक्नु होला। अरू चाहिँ त्यो विषयवस्तु बुझेपछि उद्देश्य महत्त्व सबै बनाले सबै कुरा चाहिँ जस्तै कुनै पनि एउटा बुकको लेख्नु भने सबैले त्यही बुकको लेख्छन्, अनि तपाईँको नम्बर कसरी आउँछ? त्यस कारणले गर्दा अलिकति फरक ढङ्गबाट प्रस्तुतिकरण दिने प्रयास गर्नु होला। जस्तै यहाँ हेर्नुभयो भने जस्तै मैले लेखेका कुराहरू अलिकति फरक ढङ्गबाट छन्, त्यसैले यसैलाई नै व्यवस्थापन गर्नु होला। र यो विकास प्रशासनमा खासै अब त्यति ठुलो चाहिँ भनेको छैन। अब सार्वजनिक प्रशासन र विकास प्रशासनबाट एउटा क्वेसन चाहिँ तपाईँहरूलाई लगभग कन्फर्म आउँछ। हस्, थ्याङ्क यू। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।